नमस्कार, प्रादेशिक समाचारमा स्वागत छ। म अप्सरा गौतम। प्रदेशमा भएका विभिन्न गतिविधि, समस्या र समाधानका उपाय बारेका समाचारका साथमा हामी आएका छौं। आजको पहिलो खबर बागमती प्रदेशबाट। कोरोना संक्रमणको त्रासले अहिले मुलुक पुरै लकडाउनमा छ। झण्डै 3 महिनादेखि लकडाउन हुँदा उत्पादनमूलक क्षेत्र पुरै प्रभावित छ। लामो समयको लकडाउनले गर्दा उद्योग व्यवसायको क्षेत्र धराशायी भएको छ। व्यापार व्यवसाय ठप्प भएका बेला सरकारले अनिवार्य कर तिर्न तागेता गरिरहँदा सरकार आलोचित भएको छ। अर्थमन्त्रीको अव्यावहारिक र अपरिपक्व निर्णयका कारण सिङ्गो सरकार नै यति बेला आलोचित बन्न पुगेको छ। शक्तिशाली सरकारको शक्तिशाली अर्थमन्त्रीले स्थिर अर्थतन्त्रको परिकल्पना सहित अर्थतन्त्र सम्हालेको करिब 2.5 वर्ष भएको छ। अरूले गरेको अर्थतन्त्र सम्बन्धी कामकाजबाट अर्थतन्त्र बिग्रेको सन्दर्भका साथ श्वेत पत्र नै जारी गर्दै अर्थतन्त्रमा कायापलट गर्ने संकल्प कहाँ पुग्यो? कुन क्षेत्रमा कुन तहका जनताले यो अवधिमा राहतको महसुस गर्न सके? राज्य सत्ताको प्रमुख पात्र रहने अर्थमन्त्री जस्तो पद सामान्य राजनीतिक संस्कार समेत नभएका व्यक्तिबाट अघि बढ्दा त्यसको परिणाम के हुन सक्छ भन्ने कुराको वास्तविकता बिस्तारै छर्लङ्ग हुँदै गएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वसनीय पात्रका रूपमा रहेका अर्थमन्त्री डाक्टर युवराज खतिवडा कहिल्यै जनताका विश्वसनीय पात्र भने हुन सकेनन्। अर्थमन्त्री खतिवडाले जनताको मन जित्न सक्ने गरी काम गर्न कहिल्यै सकेनन्। 3वटा बजेट भाषण गरिसकेका अर्थमन्त्रीले के कुरा, के सन्देश, के अनुभूति जनतामा दिन सके त्यो सायद उनलाई पनि थाहा छैन। सत्ता सम्हालेदेखि निरन्तर रूपमा गिर्दो रहेको शेयर मार्केट तथा अन्य व्यापारिक परिसूचकहरूले देखाएका सूचकाङ्कहरू कहिल्यै विश्लेषण नगरी जनस्तरमा सामान आयात गरेर त्यसबाट आउने राजस्वबाट मात्र अर्थतन्त्र धानिन्छ भन्ने सोचबाट व्यक्ति केन्द्रित व्यावसायिक लाखमा लपक्क लाग्ने उनको प्रवृत्तिले अर्थतन्त्र उनकै मुखबाट भन्नुपर्दा देशले दैनिकदेखि प्रशासनिक खर्च समेत थाम्न नसक्ने अवस्थामा पुर्याएको छ। यो भनाइ सामान्य रूपले अर्थमन्त्रीले भनेका होलान्, तर यसले देशको अर्थतन्त्रको परिभाषामा भन्दा राज्य टाट पल्टिने अवस्थातर्फ उन्मुख भएको सन्देश गएको छ। यस्तो किन भयो? बहाना कोरोनाको हुन सक्ला, तर 3 महिनाभन्दा अगाडि कोरोना थिएन। यो सरकारले सत्ता सम्हालेदेखि प्रतिपक्षीको विरोध अवरोध केही छैन। छिमेकी तथा अन्तर्राष्ट्रिय स्तरको पनि कुनै खटपट छैन। कुनै पनि बाह्य वातावरण प्रतिकूल छैन, तर पनि काम हुन किन सकेन? यसको एकमात्र जवाफ हो अर्थमन्त्री डाक्टर युवराज खतिवडाको अदूरदर्शी नीति, गलत कार्यशैली र हावादारी सोच। गुटगत राजनीतिबाट विज्ञ छान्ने हाम्रो राजनीतिक परम्पराले जहिले पनि गुटकै पृष्ठपोषण गर्छ। उनको कुनै पनि कार्यशैलीको आलोचना गर्नुलाई सत्ताको आलोचना ठान्छन् प्रधानमन्त्री केपी शर्मा ओली। थुप्रै अर्थमन्त्री बन्न लायक मान्छेहरू थिए होला नेकपामा, तर अरूले प्रधानमन्त्री ओलीलाई रिजाउन कहिल्यै सकेनन्। त्यसैले होला प्रधानमन्त्री ओली आफ्नो सिङ्गो सत्ता दिन प्रतिदिन बदनाम हुँदै जाँदा पनि अर्थमन्त्री खतिवडाकै पृष्ठपोषण गर्छन्। कोरोनाले थाङथिलो भएका व्यवसायीहरूलाई बन्दाबन्दीकै बीचमा कर तिर्नको निम्ति अल्टिमेटम दिइन्छ। अदालतले न्यायिक निर्णय दिन पुग्छ, तर अर्थ मन्त्रालय त्यसलाई चुनौती दिन अदालतमा जान्छ। त्यसबाट के देखिन्छ भने सामान्य लोक कल्याणकारी राज्यको सोच समेत वर्तमान अर्थमन्त्री तथा प्रधानमन्त्रीले भुल्नु भएको छ। यी र यस्ता प्रकारका कार्यशैली एक उदाहरण मात्र हुन्। यस्ता थुप्रै उदाहरणहरू छन् जसले सिङ्गो सरकारलाई नै बदनाम गरिरहेको छ। अर्थ मन्त्रालयलाई चक्लेट मन्त्रालयको रूपमा परिणत गर्दै अघि बढाइएका थुप्रै नीतिहरू आलोचित छन्। भ्रष्टाचार नियन्त्रण हुन नसक्नु तर निरन्तर जनतामा कर ठोक्दै जानुले जनस्तरमा ठूलो निराशा उत्पन्न हुन गई सडकसम्म छताछुल्ल हुन पुगेको छ। यस्तो अवस्थामा पनि आफ्नो गुटको भन्दै संरक्षण गर्दै जाने प्रधानमन्त्रीको नीति हुने हो भने सत्ताको दिन सकिन 5 वर्ष नलाग्न पनि सक्छ। अब लागौं प्रदेश 5 को कपिल वस्तुतर्फ। कुनै बेला पर्यटकले भरी भराउ हुने कपिल वस्तुको तिलौरा कोट अहिले सुनसान छ। कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि सरकारले लागू गरेको लकडाउनका कारण पर्यटक आवागमन ठप्प भएसँगै यो क्षेत्र लामो समयदेखि सुनसान बनेको हो।
कपिलवस्तुको तिलौराकोट प्राचीन समयमा राजा शुद्धोधनको राजप्रसाद तथा भगवान गौतम बुद्धको 29 वर्षको युवा अवस्था बितेको क्रीडा स्थलको रूपमा परिचित छ। बौद्ध धर्मावलम्बीहरूले निकै महत्वपूर्ण मान्ने तिलौराकोटमा विभिन्न देशका पर्यटकका साथै बौद्ध मार्गीहरू आउने गरेको भए पनि अहिले लकडाउनका कारण सुनसान रहेको छ। तिलौराकोटको मुख्य प्रवेशद्वारसँगै अन्य ढोकाहरू पनि बन्द गरिएको छ। विगतमा यहाँ घुम्नको लागि विभिन्न देशका पर्यटकलाई पथ प्रदर्शन गराउँदै आउनुभएका राजकुमार यादव इन्डिया, अमेरिका, युरोप लगायतबाट चाहिँ चाइनाबाट यो ठाउँमा आउने गर्थे। दैनिक लगभगमा 1000-1500 पर्यटनहरू हाराहारी यो ठाउँमा भेटघाट हुन्थ्यो। तर अहिले सुनसान छ यो ठाउँमा र यो ठाउँमा कोही पनि अहिले आउन सकिरहेको छैन। यस क्षेत्रमा म्यानमार, श्रीलङ्का, थाइल्याण्ड, भारत, अमेरिका, चीन लगायतका देशबाट पर्यटकहरू आउने गरेका छन्। लकडाउन अघि दैनिक 1500 हाराहारीमा पर्यटकहरू आउने गर्दथे। मार्चबाट जुलाईसम्म अब राम्रै मात्रामा चाहिँ आन्तरिक र बाह्य पर्यटकहरू यस स्थलमा आउने गर्दथे र बन्दाबन्दीको कारणले गर्दाखेरि अहिले चाहिँ यो ठाउँ लगभग प्राय ठप्प भएको अवस्था छ। तिलौराकोटमा अहिले एकजना पनि पर्यटक देख्न सकिँदैन। मार्चदेखि जुलाईसम्मको समयमा अत्याधिक मात्रामा आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गर्दथे। तर अहिले पर्यटन आवागमन ठप्प भएकोले अर्थतन्त्रमा समेत ठूलो धक्का परेको छ। विश्वमा बढिरहेको कोरोनाको कारणले भगवान गौतम बुद्धले 29 वर्ष बिताएको प्राचीन कपिलवस्तु दरबार तिलौराकोट अहिले सुनसान भएको छ र हामीलाई आशा र विश्वास छ विश्वमा शान्ति फैलिएपछि अवश्य पनि यो प्राचीन कपिलवस्तु तिलौराकोट दरबार र कपिलवस्तुको ऐतिहासिक ठाउँहरूमा पर्यटक स्वदेशी तथा विदेशी पर्यटकहरूको चाप बढ्छ। आर्थिक वर्ष 2077-78 को बजेटमा पनि सरकारले तिलौराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने प्रक्रिया अगाडि बढाउने घोषणा गरेको छ। कोरोना महामारीको प्रकोप सकिएपछि भने प्राचीन कपिलवस्तु दरबार र कपिलवस्तुको ऐतिहासिक ठाउँमा स्वदेशी तथा बाह्य पर्यटकको चाप पुनः बढ्ने विश्वास गरिएको छ। माउन्टेन टेलिभिजनका लागि कपिलवस्तु सहकर्मी शम्भु मालीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अबको समाचार गण्डकी प्रदेशबाट। लामो समयको बन्दाबन्दी पछि बागलुङ नगरपालिकामा तरकारी हाट बजार सुरु भएको छ। तर बाहिरी जिल्लामा उत्पादन भएका तरकारीमा भने रोक लगाइएको छ। बागलुङ जिल्लामा उत्पादित तरकारीले जिल्लाको माग पूरा गर्ने भएकाले बाहिरी जिल्लाको तरकारी आयातमा रोक लगाइएको हो। बागलुङका कृषकले उत्पादन गरेका कृषि उपजले उचित मूल्य नपाएपछि बागलुङमा आयातमा रोक लगाइएको छ। जिल्लाको आन्तरिक उत्पादनले जिल्लाको माग पूरा गर्ने भएकोले तरकारी आयातमा रोक लगाइएको हो। आन्तरिक उत्पादनले जिल्लाको माग पूरा गर्नेसँगै बजारमा बिचौलियाको प्रभावलाई रोक्न पनि आयातमा रोक लगाइएको हो। सबै तरकारीमा आत्मनिर्भर बनाउँदै बाहिरका तरकारी जुन आयात गरिन्छ त्यो रोक्ने भने यहाँको किसानले पनि पाउँछ र उपभोक्ताको लागि पनि राम्रो हुन्छ। जिल्लामा तरकारी उत्पादन पर्याप्त भए पनि स्थानीय प्रशासन र प्रहरीको मिलेमतोमा लुकी छिपी आयात हुँदै आएको छ। जिल्लाको तरकारीले उचित मूल्य नपाइरहेको बेला बाह्य तरकारी आयात रोक्न लागि हो। जिल्लामा उत्पादित तरकारीको सहज बजारीकरणको लागि हाट बजार स्थापना गरिएको छ। उपभोक्ताले पनि महँगो तिरेर खानुपर्ने, उत्पादकले पनि सही मूल्य नपाउने, उचित मूल्य नपाउने जुन अवस्था थियो त्यसलाई तोड्नका निम्ति हामीले यो कृषि हाट बजार चाहिँ सञ्चालनमा चाहिँ लिएर आएका हौं। हाट बजारले स्थानीय कृषकहरूलाई प्रोत्साहन गर्ने र बाह्य तरकारीहरूलाई निरुत्साहन गर्ने अपेक्षा गरिएको छ। बागलुङ नगरपालिका 3 गुठीमा हप्ताको 2 दिन मंगलबार र शनिबार खुल्ला गर्ने गरी कृषि हाट बजार सञ्चालनमा आएको हो। हाट बजारमा बिचौलिया बिना नै कृषक र ग्राहकका बीच सीधा सम्पर्कको अपेक्षा गरिएको छ। बिचौलियाको कारण किसानले उचित मूल्य नपाउने र उपभोक्तालाई महँगोमा तरकारी खरिद गर्न बाध्य हुँदै आएका छन्। आयातमा रोकपछि आन्तरिक उत्पादनले उचित मूल्य पाउने र बिचौलियाको दबदबाको अन्त्य हुने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि बागलुङ सहकर्मी सुभाष आचार्यको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब लागौ प्रदेश 1 को सुनसरीतर्फ।
स्थानीय स्तरमा उत्पादित तरकारीले बजार नपाएपछि सुनसरीका कृषकहरूले तरकारी बारीमा नै चौपाया चराउन थालेका छन्। लामो समयको बन्दाबन्दीका कारण बजार नपाएपछि जिल्लाको भोकराहा गाउँपालिकाको धेरै जसो वडाहरूमा कृषकले तरकारी बारीमा गाई भैँसी चराउन थालेका हुन्। सुनसरीमा उत्पादित स्थानीय तरकारीले बजार पाउन नसकेपछि किसान चिन्तित बनेका छन्। विगतमा नगदे तरकारी बालीबाट राम्रो आम्दानी गर्दै आएका किसानहरू लामो समयको बन्दाबन्दीको कारण मारमा परेका हुन्। बन्दाबन्दी केही खुकुलो भए पनि वर्षातको समय सुरु भएकाले सबै तरकारी नष्ट भएको किसानको दुखेसो छ। धानबाली लगाउने समय सुरु भइसकेकोले बारीमा गाई भैँसी तथा बाख्रा चराउन बाध्य भएको किसानले बताएका छन्। पहिला चाहिँ तपाईहरुले 100 रुपैयाँ किलो खुर्सानी बेच्दै थियो हैन, अब कट्ठामा 20 किलो तोड्दा 2000 हुन्थ्यो, अहिले त 1 रुपैयाँ पनि छैन। किसानले लगाएको गोलभेडा, कोबी, काउली, मूला, परवल, गाजर, फर्सी, आलु लगायतका कुनै पनि तरकारीले बजार पाउन नसकेको हो। यसपटक तरकारी खरिदको लागि एक जना पनि व्यापारी नआएको भन्दै किसान चिन्तित बनेका छन्। स्थानीय गाउँपालिकाले समेत केही सहयोग र राहत नदिएको उनीहरूको गुनासो छ। सुकिसक्यो, पानी लाग्यो धेरै, फल्ने सबै सुकिहाल्यो। गाउँमा रहेको विद्यालयमा क्वारेन्टिन बनाइएको छ, तर त्यसको छेउछाउ जान नै स्थानीयहरू डराइरहेका छन्। त्यसैले तरकारी बेच्न कोरोनाको त्रास र बन्द बजारको कारण पनि समस्या भएको छ। तरकारीहरूबाट आम्दानी होला र कृषिमा केही गरौँला भन्ने सोच यो गाउँपालिकामा मात्र होइन, अन्य ठाउँको अवस्था पनि उस्तै छ। माउन्टेन टेलिभिजनका लागि विराटनगर सहकर्मी अभिजाल विष्ट र क्यामेरामा चन्दन मेहताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब लागौं सुदूरपश्चिम प्रदेशतर्फ। सुदूरपश्चिममा थ्रोट स्वाब राख्ने भाँडो भाइरस ट्रान्सफर मिडिया भेटिएम नहुँदा स्वाब संकलनको कार्य फेरि रोकिएको छ। भेटिएम नभएपछि कोरोना परीक्षणका लागि आवश्यक स्वाब संकलन पूर्ण रूपमा रोकिएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। सामाजिक विकास मन्त्रालय अन्तर्गतको स्वास्थ्य आपूर्ति तथा व्यवस्थापन केन्द्रमा भेटिएमको मौसात सकिएकाले अहिले पूर्ण रूपमा स्वाब संकलनको कार्य पनि रोकिएको हो। भेटिएम सकिएपछि शंकास्पद र कोरोना संक्रमितको सम्पर्कमा आएकाहरूको समेत स्वाब संकलन हुन सकेको छैन। स्वास्थ्य निर्देशनालयले जेठमा प्रयोगशालाको क्षमता भन्दा बढी स्वाब संकलन गरिएको भन्दै 5 दिनका लागि रोकेको थियो। स्वाब संकलन सुरु भएको एक सातामै फेरि भेटिएम सकिएपछि स्वाब संकलन बन्द गरिएको हो। अब पालो कर्णाली प्रदेशको। जाजरकोटको नलगाड नगरपालिका लह आयुर्वेद औषधालय कालीमाटीले विभिन्न क्वारेन्टाइनमा रहेका नागरिकहरूलाई आयुर्वेदिक औषधि वितरण गरेको छ। नलगाड नगरपालिका लह आयुर्वेद औषधालय कालीमाटीले क्वारेन्टाइनमा रहेकाहरूलाई रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने आयुर्वेदिक औषधि वितरण गरेको हो। नलगाड नगरपालिकाको त्रिभुवन मावि, गणेश प्रावि, वीरेन्द्र हिमालय मावि, सूर्योदय मावि, नेपाल राष्ट्रिय प्रावि लगायतका क्वारेन्टिनमा रहेका 173 नागरिकलाई औषधि वितरण गरिएको हो। क्वारेन्टाइनमा रहेका 173 जना व्यक्तिहरूलाई नयाँ आयुर्वेद औषधालयले आयुर्वेद तथा वैकल्पिक चिकित्सा पद्धतिबाट कोभिड-19 कोरोना भाइरस रोकथाम तथा नियन्त्रण गर्नका लागि रोग प्रतिरोधक क्षमता वृद्धि गर्ने आयुर्वेद औषधिहरू गुडुची चूर्ण, इम्युनोकेयर, आमलकी चूर्ण, अश्वगन्धा चूर्ण वितरण गरेका छौँ। कोरोना भाइरसका संक्रमितको संख्यामा वृद्धि हुन थालेपछि क्वारेन्टिनमा रहेका नागरिकहरूको स्वास्थ्य स्फूर्ति र रोग प्रतिरोधात्मक क्षमता वृद्धिका लागि आयुर्वेद औषधि वितरण गरेको नगरपालिकाले जनाएको छ। अब फेरि लागौं प्रदेश 5 तर्फै। हरेक वर्ष जस्तै यसपालि पनि रोपाईको समय सुरु भएसँगै देशभरका कृषकहरूलाई मलको अभावले पिरोल्न थालेको छ। धान खेती गर्ने बेला भएको छ, तर खेतमा हाल्ने युरिया र डीएपी मलको चरम अभावले कृषकहरू चिन्तित भएका हुन्। मनसुन लागेसँगै देशका अधिकांश क्षेत्रका कृषकहरूलाई अहिले धान रोपाईको चटारो छ।
कृषकहरू धान रोप्नका लागि बेर्ना स्याहार्ने, खेत खन्ने, कुलो मिलाई खेतसम्म पानी पुर्याउन लागि परेका छन्। कडा परिश्रम गर्दा गर्दै पनि धानको उत्पादनमा भने कृषकहरू अझै सशङ्कित छन्। धानको बाली स्याहार्न र हुर्काउनका लागि आवश्यक मलको चरम अभावले कृषकहरू उत्पादनप्रति ढुक्क हुन सकेका छैनन्। बिउ त हामीहरू छारिसकेछौँ, तर न त खादको व्यवस्था छ न त मलको व्यवस्था छ। हाम्रो सरकारले के गरेछ, धान रोप्ने बेला भइसक्यो, अहिलेसम्म केही सुनवाई भएकै छैन। अब के गर्ने के नगर्ने हामीहरू पुरै अलमलमा छौँ। अब कसरी खेतीबारी हुन्छ कसरी हुन्न, अब केही सरकारले केही हामीहरूलाई उहो गरेको छैन, केही समस्याको समाधानै गरेको छैन। अब के गर्ने, हामीहरूको समस्या बहुत धेरै छ। लॉकडाउन के समय में हमनी के खास करके दिक्कत का बा कि बिया खाद ये सब के दिक्कत बा। अब बिया के जाइल जाता 100 रुपये किलो के बिया 200 रुपये किलो लेके आवे के पड़ता। खाद के बा तो ब्लैक से खाद देता लोग, चोरा के कहता लोग कि खादे नहीं खियावत 1000 रुपया पड़ी तो 1100 रुपया पड़ी बोरा के। अब हमनी के दिक्कत ये बा। खेती पाती में बड़ा दिक्कत होता है, खाद भी मिलत नहीं है। जाइए ता हाट बाजार में तो कहे के मतलब प्रशासन टाइट बा मारता हनु, कहे के मतलब हमनी के बहुत दिक्कत हो गई बा। अभी खाद मिलत नहीं के, लेकिन 10 दिन के बाद रोपनी शुरू हो जाये। कहे के मतलब पेट्रोल डीजल मिलते नहीं है, कथी से दमकल उमकल चली, कथी से कथी होई। कपिलवस्तुमा कुल खेती योग्य 1,73,800 हेक्टर मध्ये 75,000 हेक्टर जमिन धान खेती योग्य छ। धान रोपाईको सिजनमा आवश्यक रासायनिक मल र युरिया मलको अभाव यस वर्षको मात्र नभई हरेक साल दोहोरिँदै आएको छ। सिँचाइको समेत अभावमा जसोतसो पानी पुर्याई खेती गर्दै आएका कृषकहरूलाई मल अभावले विचलित बनाएको हो। कृषि सामग्री कम्पनी लिमिटेड तौली हवाका अनुसार कपिलवस्तुका लागि करिब 7,000 मेट्रिक टन युरिया र 2,000 मेट्रिक टन डिएपी आवश्यक छ। तर हाल कृषि सामग्री केन्द्रमा युरिया र डिएपी 50-50 मेट्रिक टन मात्रै रहेको छ। जिल्लामा थप मल आउनका लागि अझै 1 महिना लाग्ने कृषि सामग्री कम्पनी लिमिटेड तौली हवाका शाखा प्रमुख दिनेश शर्माको भनाइ छ। अघिल्लो वर्ष जस्तै यो वर्ष पनि धान सिजनमा हामीलाई मलखादको अभाव भएको छ र अहिले कपिलवस्तु जिल्लाको सम्पूर्ण ठाउँमा धान रोपाई सुरु भइसके पनि सामग्रीसँग पर्याप्त मलखाद नभएको अवस्था छ र हामीलाई अहिले करिबन 7,000 मेट्रिक टन युरिया तत्काल चाहिने र 2,000 मेट्रिक टन डिएपी चाहिने भए पनि हामीसँग जम्मा 250 मेट्रिक टन डिएपी र 50 मेट्रिक टन मात्र युरिया रहेको छ। धान खेती गर्ने कृषकहरू हरेक वर्ष मलको हाहाकारको सामना गर्न बाध्य छन्। कृषकहरूले समयमा मल पाउन सकेका छैनन्। हरेक वर्षको मल अभावका कारण कृषकहरू वैकल्पिक पेसा रोज्ने सोचाइतिर लागेका छन्। माउन्टेन टेलिभिजनका लागि कपिलवस्तु सहकर्मी शम्भु माली र पर्सा सहकर्मी नितेश कर्णको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हवस् त अहिलेलाई प्रादेशिक समाचार यति नै। फेरि अर्को हप्ता सातै प्रदेशमा भएका गतिविधि र समाचारका साथमा उपस्थित हुने नै छौँ। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।